येशू ख्रिस्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ, दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निद्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले मरियमलाई समाजको अगाडि लज्जास्पद साथ छोडपत्र दिन सक्थे र त्यो भन्दा नराम्रो पनि गर्न सक्थे, जुन चाहिँ त्यो समयको संस्कार र समय अनुसार आशा गरेको जस्तै हुन्थ्यो। तर योसेफ एउटा परमेश्वरलाई प्रेम गर्ने धार्मिक मानिस थिए, जसको विश्वास उसको हृदयमा भएका शंका र डर भन्दा पनि बलियो थियो। योसेफ येशूको शारीरिक पिता नभए तापनि उहाँ येशूको सांसारिक पिता बन्नुभयो। योसेफले येशूलाई सिकर्मीको व्यवसाय सिकाए। जब येशू 30 वर्षको उमेर पुग्नुभयो, उहाँको स्वर्गको पिताले पठाउनु भएको काम गर्न सुरु गर्न लाग्नुभयो। अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलताहरू निको पार्दै सारा गालिलभरि घुम्नुभयो। उहाँको कीर्ति सिरियाभरि फिजियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका र छारे रोग लागेका र पक्षाघात भएकाहरू सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि गालिल, डेकापोलिस, यरुसलेम, यहुदिया र यर्दन पारीदेखिका ठूला भिडहरू उहाँको पछि लागे। येशूले एक्लै काम गर्नु भएन। उहाँले 12 जना नजिकको चेलाहरूलाई सँगै उहाँसँग हिँड्नको लागि छान्नुभयो। उनीहरू विज्ञ थिएनन्, उनीहरू मानिसहरूको अगाडि साधारण मानिसहरू थिए। जस्तै भए तापनि येशूले आफ्नो जीवनबाट हामीहरूलाई कति मूल्य र माया गर्नुहुन्छ भनेर देखाउनु भयो। चाडपर्वको लागि येशू र उहाँका चेलाहरू यरुसलेमतर्फ लागे। जब उहाँ बेथस्दाको तलाउमा पुग्नुभयो, उहाँले धेरै संख्यामा रहेका अपाङ्गहरूलाई पस्रिरहेको देख्नुभयो। त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? येशूले त्यसलाई भन्नुभयो, खडा हो र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। त्यो दिन सब्बातको दिन थियो र धार्मिक अगुवाहरूले जो मान्छे निको भएको थियो उसलाई यसरी भन्यो कि आज सब्बातको दिन हो र व्यवस्था अनुसार तिमीले आफ्नो ओछ्यान बोकेर हिँड्न उचित छैन। जब उनीहरूले येशूले नै त्यस मानिसलाई निको पारेको हुन् र सब्बातको दिन आफ्नो ओछ्यान बोकेर हिँड्न आदेश दिएको थाहा पाए, त्यसपछि उनीहरूले येशूलाई सतावट दिन सुरु गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, मेरा पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गरिरहेछु। यसकारण यहुदीहरूले येशूलाई मार्न अझ बढी प्रयत्न गर्न लागे, किनकि उहाँले सब्बात दिन भङ्ग गर्ने काम मात्र होइन, तर आफैलाई परमेश्वरको बराबरी तुल्याएर उहाँले परमेश्वरलाई आफ्नै पिता भन्नुभएको थियो। येशूले तिनीहरूलाई भन्नुभयो,
साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गरिरहनुभएका सबै काम पुत्रलाई देखाउनुहुन्छ। यी भन्दा महान काम उहाँले पुत्रलाई देखाउनुहुनेछ र तिमीहरू आश्चर्यचकित हुनेछौ। किनभने जसरी पिताले मृतकहरूलाई उठाउनुहुन्छ र तिनीहरूलाई जीवन दिनुहुन्छ, त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसलाई जीवन दिन्छ। किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ, ताकि सबैले पुत्रको आदर गरून् जसरी तिनीहरूले पिताको आदर गर्दछन्। पुत्रको आदर नगर्नेले उसलाई पठाउनु हुने पिताको पनि आदर गर्दैन। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। येशूले मन्दिरको परिसरमा सिकाइरहनुभयो र उहाँले बोलेको र गरेको कामहरू देखेर मानिसहरू अचम्मित भए। उहाँ जहाँ जानुहुन्थ्यो भिडहरूले उहाँलाई त्यहीँ पछ्याउन थाले। जसै एक दिन येशूले सिकाउँदै हुनुहुन्थ्यो, शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी। व्यवस्थामा मूसाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्। तपाईँ यसको बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे, तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने, तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनुभयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? त्यसले भनी, प्रभु कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न। जाऊ अनि फेरि पाप नगर।